ऊ पढोस् या नपढोस् तर म त पढ्छु। तिमी तीजमा नाच या ननाच तर म त नाच्छु। ऊ पार्टीमा जाओस् या नजाओस् तर म त जान्छु। हरि कलेज जाओस् या नजाओस् तर म त जान्छु। साथीहरू, हामीले यस किसिमका वाक्यहरू दिनहुँ स्वयं प्रयोग गर्छौँ या बोलिरहेका सुन्छौँ। आउनुहोस् यसलाई अङ्ग्रेजीमा कसरी भन्ने त्यसबारे सिकौँ। यस किसिमको वाक्यले अङ्ग्रेजीमा बनाउँदाखेरि वेदर प्लस सब्जेक्ट प्लस V1 अर्थात् क्रियाको पहिलो रूप प्लस अर नट प्लस बट प्लस आई विल। यस आई विलले भविष्यमा हुने कामलाई दर्शाउँछ। यस स्ट्रक्चर अनुसार केही उदाहरणहरू हेरौँ र बुझ्ने प्रयास गरौँ। ऊ पढोस् या नपढोस् तर म त पढ्छु। वेदर ही रिड्स अर नट बट आई विल। ऊ पार्टीमा जाओस् या नजाओस् तर म त जान्छु। वेदर ही गोज इन द पार्टी अर नट बट आई विल। सीताले साडी लगाओस् या नलगाओस् तर म त लगाउँछु। वेदर सीता वेयर्स साडी अर नट बट आई विल। तिमी तीजमा नाच या ननाच तर म त नाच्छु। वेदर यु डान्स इन तीज अर नट बट आई विल। हरि कलेज जाओस् या नजाओस् तर म त जान्छु। वेदर हरि गोज टु कलेज अर नट बट आई विल। ऊ मासु खाओस् या नखाओस् तर म त खान्छु। वेदर ही इट्स मिट अर नट बट आई विल। तिमी लगानी गर या नगर तर म त गर्छु। वेदर यु इन्भेस्ट अर नट बट आई विल। तिमी मसँग सुत या नसुत तर म त सुत्छु। वेदर यु स्लिप विथ मी अर नट बट आई विल। If you like this channel, please don't forget to like and subscribe. Thank you so much.